कालीगण्डकी को नदी तिब्बत में उत्पत्ति भएर मुस्ताङ जिल्ला हुँदै नेपाल छिर्छ। कागबेनी भन्ने स्थान में मुक्तिनाथ मंदिर में उत्पत्ति हुने काग खोला र मुस्ताङ खोला मिसिन्छन्। त्यसपछि उक्त नदीलाई कालीगण्डकी भन्ने गरिन्छ। प्राकृतिक रूप में अनुपम विशेषता बोकेको कालीगण्डकी सांस्कृतिक रूप में पवित्र र अपरिमित सम्भावना बोकेको नेपालका तीन ठूला नदी प्रणाली मध्य एक हो। यस नदीले बोन, मस्त, बौद्ध तथा हिन्दू संप्रदाय को जीवन पद्धतिसँग ऐतिहासिक कालदेखि सीधा सम्बन्ध राख्छ। नदी उत्पत्तिका सन्दर्भमा भूगर्भ शास्त्रीय अध्ययनले लाखौं वर्ष पहिले नेपालको हिमालय क्षेत्रमा तेत्तीस सागर विस्थापित भई नदी उत्पत्ति भएको तथ्यलाई उजागर गरेको छ। जस अनुसार भारतीय उपमहाद्वीपको भौगर्भिक प्लेट निरन्तर माथितिर धकेलिने र तिब्बतीयन भौगर्भिक प्लेट स्थिर रहने प्राकृतिक स्वभावका कारण कालान्तरमा सागर रहेको क्षेत्र विस्थापित भई हालको हिमालय क्षेत्र तथा जल निकासका कालीगण्डकी नदी लगायतको उत्पत्ति भएको मानिन्छ। कालीगण्डकी नदीमा भेटिने शालिग्रामलाई तत्कालीन सामुद्रिक जीवावशेषका रूपमा लिने गरिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा कृष्ण गण्डकी नदीको व्याख्या छ। वराह पुराण अनुसार महर्षि गण्डकी सुपुत्री गण्डकीले श्रीकृष्णको तपस्या गरी आफू गण्डकी नदी र श्रीकृष्णलाई सुपुत्रका रूपमा शालिग्रामका रूपमा प्रकट गरेको उल्लेख छ। यो नदी देवघाटमा त्रिशुली नदीसँग मिसिएपछि नारायणी नदीको रूपमा चिनिने गरिन्छ। ऐतिहासिक कालदेखि नै कालीगण्डकी धार्मिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक जीवन पद्धतिको अभिन्न अङ्गका रूपमा रहेको छ। सभ्यता तथा राज्य उत्पत्तिको सिद्धान्त अन्तर्गत जलीय सिद्धान्तको व्याख्यासँग मेल खाने गरी आदिम मानव समुदाय, मंगोल, खस आर्य तथा वैदिक आर्य समुदायको सभ्यताको युगौं लामो अभ्यास कालीगण्डकीय तटीय क्षेत्रमा देखिन्छ। धर्मका दृष्टिले कालीगण्डकी क्षेत्र बोन, बौद्ध तथा हिन्दू धर्म सम्प्रदायको बसोबास तथा महत्वको क्षेत्र हो। श्रीमद् भागवत महापुराणहरूमा नदीहरूमा श्रेष्ठ नदी कृष्ण गण्डकी रहेको व्याख्या छ। भगवान विष्णुले यस क्षेत्रमा तपस्या गरेको र नदीको उद्गम स्थल मुक्तिनाथमा लोक कल्याणका लागि विराजमान भएको सन्दर्भ पनि धार्मिक ग्रन्थमा पाइन्छ। मुक्तिनाथलाई बौद्ध धर्मावलम्बीहरूले छुमिङ ग्यासा अथवा पवित्र स्थलका रूपमा लिने गर्दछन्। बोन धर्मावलम्बीहरूको मुख्य धार्मिक स्थल कागबेनी नजिक रहेको लुप्रा बोन्यो गुम्बा पनि यही नदीको तटीय क्षेत्रमा पर्छ। ग्युसेप तुसीले 1950 को दशकको प्रारम्भमा गरेको स्थलगत अध्ययनमा गण्डकी उपत्यका क्षेत्रमा लामा धर्म, बौद्ध तथा हिन्दू सम्प्रदायको मिश्रित सभ्यता रहेको उल्लेख गरेका छन्। थकाली, छन्त्याल तथा पुन मगरको आदि थलो पनि यही नदीको प्रभाव क्षेत्र हो। दामोदर कुण्ड, मुक्तिनाथ, कागबेनी, गलेश्वर, रिडी, देवघाट जस्ता स्थल कालीगण्डकी नदीको तटीय क्षेत्रमा रहेका धार्मिक सम्पदाहरू हुन्। विगतमा तिब्बतदेखि लुम्बिनी तथा भारत र भारतदेखि मुक्तिनाथसम्मको तीर्थाटनको मुख्य भाग कालीगण्डकी किनारा भएर नै हुने गर्दथ्यो। करिब 2300 वर्ष पुरानो कौटिल्यको अर्थशास्त्रमा नेपालको हिमाली क्षेत्रबाट उन, जडीबुटी, जनावरको छाला, मगधको राजधानी पाटलीपुत्रमा निर्यात हुने गरेको उल्लेख छ। यसको एउटा हिस्सा कालीगण्डकीको बाटो हुँदै जाने गरेको स्पष्ट हुन्छ। हेमिल्टनले सन् 1800 को दशकमा यस क्षेत्रको स्थलगत अध्ययनबाट कालीगण्डकी नदीको बालुवामा सुन, सल्फर, फलाम, क्रिस्टल तथा तामा जस्ता खनिजहरू पाइने गरेको र यस क्षेत्रका तामाखानीबाट उत्पादित तामा भारत तथा तिब्बत निर्यात हुने गरेको पनि उल्लेख छ। कालीगण्डकीको उद्गम क्षेत्रमा युरेनियम पाइने प्रमाणित भइसकेको छ। अघिल्लो शताब्दीमा तिब्बतको नुन र नेपालको अन्न विनिमयका लागि पनि कालीगण्डकी नाका मुख्य रहेको थियो। कालीगण्डकी प्रवाह क्षेत्रमा भौगोलिक तथा जैविक विविधताको उत्कृष्ट संयोजन रहेको छ। संसारकै गहिरो गल्छी सहित फरक विशेषता बोकेको उपत्यका यसै क्षेत्रमा छ। 8000 मिटर अग्ला तीनवटा हिमाल रहेको यस नदीको जल ग्रहण क्षेत्र 46,300 वर्ग किलोमिटर रहेको छ। संसारका उत्कृष्ट 10 पदयात्रा गन्तव्य मध्येको एक, अन्नपूर्ण संरक्षण क्षेत्रको एक हिस्सा र दुर्लभ एकसिङ्गे गैंडाको वासस्थानका रूपमा प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्ज पनि यसै नदी प्रणालीको प्रभाव क्षेत्रमा पर्छ। यी सबले कालीगण्डकी क्षेत्रको बहुआयामिक महत्व उजागर गर्छन्। संसारमा हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीक मान्ने शालिग्राम पनि यही कालीगण्ड
कालीगण्डकी नदीको किनारमा भेट्न सकिन्छ। नेपालको कालीगण्डकी नदीमा बाहेक विश्वको कुनै पनि स्थानमा शालिग्राम भेट्न सकिदैन। शालिग्रामको पनि छुट्टै महत्व रहेको छ। विभिन्न धर्म तथा धर्मावलम्बीहरूको विशेष महत्वको स्थान कालीगण्डकी नदीको प्रचार प्रसार नहुँदा र यसको संरक्षण नहुँदा कतै यो लोप भएर जाने पो हो कि भन्ने चिन्ता सबैलाई छ। समयमा नै ध्यान पुर्याउन नसके कालान्तरमा कालीगण्डकी एउटा नाम मात्रै रहन सक्ने पनि हुन सक्छ। त्यसैले समयमै सचेत बनौ। हवस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट भने तपाईँ सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार। Upgrade to Barnet.